विश्वमा समाज विकासको इतिहासलाई खिलाउने हो भने के गर्ने र कसरी गर्ने भन्ने नीति, परम्परा र चालचलनहरू धार्मिक नियम र मान्यताको आधारमा स्थापित भएको देखिन्छ। समय सँगसँगै ती सबै नीति र नियमहरू सधैँ सकारात्मक नै हुन्छन् भन्ने चाहिँ छैन। हाम्रो समाजमा धर्म संस्कृतिलाई आधार मानेर भइरहेको परम्परागत हानिकारक अभ्यासहरूमध्ये बालविवाह प्रमुख हो। धेरै कुराहरू चाहिँ नबुझेर हुन्छ हैन, सबै ठाउँमा चाहिँ हामीले सबैलाई चाहिँ बुझाउन सकिरहेको छैन, नबुझेर हुन्छ। अनि अलिकति चाहिँ आर्थिक स्रोत कमजोर भएको कारणले पनि हुन्छ। अनि थोरै कुरामा चाहिँ पुण्य कमाउने, सानो उमेरमा बिहे गर्दा पुण्य कमाउने चाहिँ पुण्य कमाइन्छ भन्ने हिसाबले चाहिँ बालविवाह भएको हामीले देखिरहेका छौँ। बालविवाह हुन नदिन र बालविवाह अभ्यास न्यूनीकरण गर्नका लागि विभिन्न किसिमको कार्यक्रमहरू हुँदाहुँदै पनि बालविवाह भइरहेका छन्। राज्यले नै 20 वर्षभन्दा कम उमेरको विवाहलाई गैरकानुनी घोषणा गरिसकेको भए पनि नेपालमा ग्रामीण क्षेत्रहरूमा बालविवाह कायमै रहेको छ। यही सालमा पनि एउटा आएको थियो, हामीले फिर्ता गरिदियौँ। सानै लगभग 14-15 वर्षको केटी थिए। अनि मैले नागरिकता ल्याएर आउनुहोस् अनि मात्रै गर्छु, नत्र गर्दैन भने पराए हामीले के गर्छौँ, जस्तै तपाईँको हामीसँग अब 15-20-22 वर्ष नागेको केटीहरूको लगभग पत्ता भइहाल्छ र परायो हुन्छ। जोसँग हामीलाई जस्तै तपाईँको उमेर नपुगेको ऊ हुन्छ, हामीले त्यसलाई जन्मदर्ता त्यस्तो ल्याउनुहोस् भन्छ। हामी यहाँ तल लेखेको हुन्छ 22 वर्ष 26 वर्ष, अब त्योभन्दा कमको। एसियाका बालविवाह हुने देशहरूको सूचीमा बङ्गलादेश र भारतपछि नेपाल तेस्रो स्थानमा पर्दछ। नेपाल सरकार योजना आयोग केन्द्रीय तथ्याङ्क विभाग 2014 को तथ्याङ्क अनुसार करिब 26% बालबालिकाहरूले विवाह गरेको र सँगै बस्ने गरेको देखाउँछ। त्यस्तै गरी 10 जना बालकहरूमध्ये 1 जना बालकको 18 वर्ष पुग्नु अघि नै विवाह हुन्छ भने 37% बालिकाहरू अझै बालविवाह गर्न बाध्य छन्। पछिल्लो चरणमा यो भागेर जाने कुरा छ, जसको चाहिँ यो सञ्चारका साधनहरूको दुरुपयोग भएर त्यसको सही तरिकाले प्रयोग गर्न नजानेका कारणले मोबाइलबाट, सामाजिक सञ्जालबाट चिनजान हुने, त्यसपछि कुरा गर्दा गर्दै लभ हुने र भागेर विवाह गर्ने एउटा त्यो देखिएको छ। र अर्को अझ पनि यताकता मागी विवाह पनि अभिभावकहरूको सहमतिमा पनि बालविवाहहरू हुने गरेको अवस्था छ। कलिले उमेरमा विवाह गर्नाले बालबालिकाहरूको सामाजिक, राजनीतिक र आर्थिक जीवनमा धेरै नै असर परिरहेको छ। पढाइ छोड्नुपर्ने, घर व्यवहार धान्नुपर्ने, महत्त्वपूर्ण निर्णय गर्न नसक्ने, आर्थिक आम्दानीको स्रोत नहुने जस्ता समस्या बालविवाहपछि देखिएका प्रमुख समस्याहरू हुन्। त्यसमाथि पनि बालिकाहरू शारीरिक समस्याको उच्च जोखिममा पर्ने गरेका छन्। कलिले उमेरमा गर्भवती बन्ने र गर्भाधान गराउन अप्ठ्यारो हुने समस्याले धेरै बालिकाहरूले अकालमा ज्यान समेत गुमाउनु परेको छ। बालविवाह रोक्न विभिन्न सङ्घ-संस्थाले काम गरिरहेका छन्। नेपाल सरकारले 20 वर्ष नपुगी विवाह गर्न नमिल्ने कानुन नै बनाएर कार्यान्वयन गरिरहेको छ। यही कानुनलाई टेकेर विभिन्न सङ्घ-संस्थाहरूले समाजमा चेतना फैलाउने र पैरवी गर्ने काम गरिरहेका छन्। हामीले अनिवार्य नै अब यस्ता मान्छेहरू जो आउँथे पहिले हामीले सिधै फर्कायौँ, यस्तो नगर्नु, यो त अपराध हो। बच्चाहरू, सानो बच्चाहरूलाई बिहा गरेर हामीले अरू घरमा पठायौँ भने उनीहरूको जो उमेर, पढ्ने लेख्ने उमेर हो, काम गर्ने उमेर हो, हरेक कुराहरूले उनीहरू कमजोर हुन जान्छन्। पढाइ लेखाइ बिग्रिन्छ, शारीरिक पनि कमजोरी हुन्छ। अब त्यो कारणले उनीहरूले बिहा गर्नु उपयुक्त हुँदैन, त्यो अपराध हो। त्यसैले यसलाई हामीले नजुडाउने नै गरेका छौँ। यदि जुड्यो भने पनि तपाईँहरू यो गर्दै नगर्नुहोस् भनेर फिर्ता गरिदिने, यो सबैले गरेका छन्। अहिले 2065 सालमा स्थापना भएको महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल निरन नेपालले समाजमा कायमै रहेका परम्परागत हानिकारक अभ्यासहरूको न्यूनीकरणका लागि धार्मिक अगुवाहरू मार्फत नै विभिन्न क्रियाकलापहरू गर्दै आएको छ। जुन पहिला कोर अहिले सुरुमा हामीलाई ज्यादै अप्ठ्यारो पर्छ, किनभने हामी त्यहाँ क्रिस्चियन समुदायका साथी पनि छौँ,
हिन्दू समुदायका छौँ, बुद्धिस्टका छौँ, मुस्लिमका छौँ, बाहाईका छौँ। जब त्यहाँ चाहिँ भ्रम चाहिँ के पर्दो रहेछ भने यिनीहरू कुनै धर्म परिवर्तन गर्न आएका ग्रुप हुन् कि भन्ने त्यो एउटा शङ्का चाहिँ समाजमा पर्दो रहेछ। जब निर्णय नेपालको उद्देश्य यो किन चाहिँ तपाईँहरू सामुमा आयो, यसको काम के हो भनेर हामीले जब त्यहाँ चाहिँ प्रकाश पार्छौँ, जब हाम्रो त्यहाँ चाहिँ छलफल हुन्छ, मिटिङ हुन्छ, अनि हाम्रा चाहिँ ट्रेनिङहरू हुन्छन्, त्यसमा बसिसकेपछि उहाँ यति प्रभावकारी रूपले चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ। हिजोसम्म छुवाछुतको हिसाबमा एउटा धार्मिक व्यक्तित्वले अर्को एकै ठाउँमा नबस्ने त्यस्तो अवस्था थियो भने जब हामी ट्रेनिङहरू दिन्छौँ, धर्मका कुराहरू गर्छौँ, समुदायका कुराहरू गर्छौँ, अनि एकदम हार्दिकता र एकदम समन्वय हिसाबको एउटा चाहिँ एउटा धार्मिक अगुवामा त्यो पाइयो भने अरू कुरो आएर के छ भने कतिपय धर्मगुरुहरूले उनीहरूको परिवारमा बिहा घोषणा भइसकेको अवस्था पनि यो गर्नुहुन्न है भनेर रोकेको अवस्था पनि छ। डिसेम्बर 2020देखि ओल्ड भिजन इन्टरनेसनल नेपाल संघको सहकार्यमा महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल निरन नेपालले सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी र अछाम जिल्लामा मोरल भ्यालु परियोजना सञ्चालन गरिरहेको छ। परियोजना अन्तर्गत धार्मिक अगुवाहरूको क्षमता विकास, स्थानीय सरकार, बालबालिका र धार्मिक अगुवा बीच संवाद कार्यक्रम, परम्परागत हानिकारक अभ्यासहरू विरुद्ध धार्मिक अगुवाहरू परिचालन, सञ्जाल गठन लगायतका क्रियाकलापहरू गरिँदै आएको छ। कार्यक्रम डोटीको आदर्श गाउँपालिका, अछामको मेललेख गाउँपालिका र पञ्चदेवल विनायक नगरपालिका तथा कैलालीको घोडाघोडी नगरपालिकामा सञ्चालन भइरहेको छ। त्यहाँ छलफल भएका कुरा हामीहरूले यहाँ अब त्यसको अनुसरण गरेर विद्यार्थीहरूलाई र अब त्यो आश्रममा र यो विद्यालयमा यहाँ दुईटा विधामा छ। अब यहाँ सबै तिनै कुराहरूले हामीहरूले बालविवाह गर्नु हुँदैन। बालविवाह गर्दाखेरि जीवनको अब 3-4 प्रकारको नोक्सान हुन्छ भनेर सिकाउँछु मैले। एउटा बाल्य विवाह गर्दाखेरि आफ्नो ज्यान खतरामा जान्छ, जीवन स्तर बिग्रिने हुन्छ। अर्को घर एउटा बिमारी हुँदा घर तहस नहस हुन्छ र पहिलेको घर पनि माइतीको घर दुवै बिग्रिन्छ। भोलि सोचबुझ विचारहरू राम्रो नबुझेर गरेको अवस्थामा हानिकारक हुन्छ। त्यसकारण बाल्य अवस्थामा विवाह गर्नु हुँदैन। पूर्ण यौवन भएपछि विवाह गरेपछि सकभर आफ्नो खुट्टामा उभिने, किनकि नोकरी जागिरी केही कमाउने भइसकेपछि विवाह गर्नुपर्छ भन्ने त्यस्तो शिक्षा दीक्षा दिनु। निरन नेपालले सञ्जाल अन्तर्गत रहेका विभिन्न धार्मिक अगुवाहरूको क्षमता विकास तथा परिचालनको तालिम प्रदान गरिरहेको छ। अहिले जब यो राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल डोटी लगायतका सम्पूर्ण जिल्लाहरूमा लागू भइसकेपछि धेरै किसिमका चाहिँ तालिमहरूबाट हामीले यस्तो गर्नु हुँदैन भन्ने कुरा सिकेर यदि 20 वर्ष भएको छैन भने हामीले जन्मकुण्डली नगरेर विवाह गर्ने सायद मुहुर्तहरू दिइराखेका छन्। मैले धेरै जसो 50, 60, 70 जनाहरूलाई जन्मकुण्डली बिना चाहिँ काम गर्दैन म, र मैले पनि आफ्नो ज्योतिष साथीहरूलाई चाहिँ धर्मगुरुहरूलाई चाहिँ पनि त्यही भनिराखेको छु। तालिमबाट उनीहरूले बाल विवाह न्यूनीकरण, दाइजो प्रथाले समाजमा पारेको असरको बारेमा जानकारी पाइरहेका छन्। यसको परिणामस्वरूप धार्मिक अगुवाहरूले बाल विवाह विरुद्ध समाजमा चेतना फैलाउने कामको थालनी समेत गरेका छन्। 2 वर्षभन्दा पहिला 1 महिनामा सुखर इलाका प्रहरी कार्यालयमा 2वटा 5वटा प्रत्येक महिनामा आउने केस, भागी विवाह, बाल विवाहको केस लिएर धेरै जसो आउने। अहिले चाहिँ हामी प्रत्येक भल मनसा र गुरुवा मार्फत र केशवका मार्फत अनि चिराकी मार्फत चाहिँ नयाँ नीति नियमको चाहिँ अवधारणा दिइसकेका छि। प्रत्येक वर्ष उनीहरू छनौट हुँदाखेरि पुरानै बस्यो भने चाहिँ पुरानै कार्यान्वयन भइहाल्यो। नयाँ आउने बित्तिकै उसलाई चाहिँ राज्यको नीति नियम यो छ भनेर चाहिँ पुरा रजिस्टरमा फाइलिङ गरेको हुन्छ। यसको बाल विवाह र बहुविवाहको बारेमा र छुवाछुत, भेदभाव, बोक्सी प्रथाका जो यो आरोप सम्बन्धी छ, यसलाई चाहिँ हामीले पुरा पहिल्यै नै भल मनसाहरूलाई चाहिँ परामर्श दिएर यो काम गरिराखेको अवस्था छ अहिले, जसको परिणामस्वरूप बाल विवाह धेरै हदसम्म रोकिएको छ। यसका साथै विभिन्न धर्मका धार्मिक अगुवाहरू
एउटै स्थानमा बसेर सामाजिक परिवर्तनका विषयमा अन्तर्क्रिया तथा छलफल गर्दा धार्मिक सद्भाव समेत बढावा भइरहेको छ। अन्तर्धार्मिक सञ्जालको जो तालिम थियो त्यो चाहिँ मलाई एकदम आशिषित भयो, किनभने बालबालिका के हो, कसरी खेल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम स्पष्टसँग सिक्ने मौका पाइयो। अनि त्यही अनुसार चाहिँ हामी सबै धर्मका मान्छेहरू मिलेर चाहिँ समाजमा भएका कुरीतिहरू, बालिकाको हननका कुराहरूलाई चाहिँ हटाउने कुरा चाहिँ मलाई एकदम राम्रो लागेको छ। हामीले व्यक्तिगत तवरबाट गर्दै पनि छौँ र मैले हाम्रो गाउँमा पनि केही हाम्रा धामी झाँक्री अनि ज्योतिषीहरूसँग सल्लाह गर्दाखेरि उहाँहरूले पनि एकदम राम्रो पोजिटिभ कुरा दिनुभएको छ। हामी पनि त्यसमा संलग्न हुन चाहन्छौँ, हामीलाई पनि लग्नुहोस् भन्नुभएको छ। संस्थाले यस कार्यक्रमको सकारात्मक प्रभाव र दिगोपनको लागि सरकारका विभिन्न अङ्गहरूसँग मिलेर काम गरिरहेको छ। हामीले अहिले अछाममा मुख्य जसो परम्परागत हानिकारक अभ्यासहरूमध्ये हाम्रो यहाँ छाउपडी प्रथा भयो, त्यसपछि लैङ्गिक हिंसा भयो, जातीय विभेद भयो, बाल विवाह भयो, बहुविवाह भयो जस्ता कुराहरूलाई हामी निर्मूलै त भन्न सक्दैनौँ, एउटा सामान्य हिसाबले न्यूनीकरणको प्रयासमा हामी लागिरहेका छौँ। स्थानीय सरकारका तर्फबाट कार्यक्रमलाई सकारात्मक रूपमा लिएर सहकार्य र सहयोग हुँदै आएको छ। म एकदम खुसी छु। उहाँको पहल र यो धार्मिक सञ्जालको अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि धेरै धेरै यो आदर्श गाउँपालिकाको लागि धेरै पहल गर्नु भएको छ, सबैलाई समाउनु भएको छ, सबै लागेर हामी अगाडि बढ्नेछौँ भन्ने उहाँले पनि यो कुरा अगाडि बढाएको छ। र अब यस्ता कुराहरू हामी सबै लागेर अन्त्य गर्न लाग्नुपर्छ। स्थानीय सरकारसँगको प्रत्यक्ष सहकार्यमा गरिने क्रियाकलापहरूका कारण कार्यक्रमको प्रभावकारिता बढ्दै गइरहेको छ। स्थानीय सरकारले चाहिँ हामीले चाहिँ प्रत्येक कार्यक्रममा चाहिँ सम्बन्धित वडाका वडा अध्यक्षसहित विभिन्न व्यक्तिहरूलाई समेटेर कार्यक्रम चलाउने गर्छौँ। उहाँबाट चाहिँ उहाँको प्रतिक्रिया चाहिँ ठिक छ, तपाईँको कार्यक्रम सकारात्मक र अहिले समाजलाई चाहिँ आवश्यक पर्ने, समाजमा यस्ता विषयहरूको बारेमा चाहिँ छलफल हुनुपर्ने राम्रो कार्यक्रम छ भन्ने नै हुन्छ। सामाजिक रूपमा चेतना विकासका लागि धार्मिक अगुवाहरू परिचालन गर्दा कार्यक्रम प्रभावकारी भएको पाइएको छ। यो धर्म भन्ने कुराहरू कर्ममा आधारित हुन्छ। अहिले हामी ब्राह्मणले हाम्रा गुरुजहरूले हेराउने कुराउने पुजारीले यो हुँदैन, राम्रै काम भने यो हुँदैन है भन्यो भने अनि त्यसमा एकदमै विश्वास मान्छन् अहिले मान्छेहरू। धेरै कुराहरू तपाईँहरू मार्फत अघि हाम्रो स्वास्थ्य संयोजकले भन्नुभयो, तपाईँले यो औषधि यो चक्की खानुवाला है तपाईँले भनिदिएपछि हामीले पटक धेरै पटक भनिएपछि त्यसको अर्थ अलिको ल्याउनुहुन्छ। अनि त्यो भनिदिएपछि हाम्रो किनभने आस्था, यो कर्म हाम्रो समाजले यो खालले एउटा चलिराखेको परिस्थितिहरूले अनि बाबुले मैले जे भन्यो त्यो त्यो त मान्नैपर्छ भन्ने एउटा परम्परा छ। अनि अरू मिडिया, अरू स्वास्थ्य, अरू क्षेत्रबाट भन्दा पनि तपाईँहरूले भनिदिएका कुराहरूमा मान्छे बढी के अरे विश्वास मान्छन्। अनि त्यो कुरालाई अब तपाईँहरूले पनि एउटा धार्मिक सेवा बस्नुहुन्छ, काम गर्नुहुन्छ, सही नै बोल्नुहुन्छ। समाजमा धार्मिक अगुवाहरूको स्थान उच्च हुने हुनाले उनीहरूलाई सामाजिक चेतना विकासको काममा परिचालन गर्न सके समाजमा व्याप्त परम्परागत हानिकारक अभ्यास न्यूनीकरणका लागि गरिने कार्य प्रभावकारी हुने देखिन्छ। समाजमा यदि शान्ति स्थापना गर्ने नै हो भने समाजमा सहअस्तित्व सहभातृत्व कायम गर्ने हो भने अन्तर्धार्मिक एकदमै महत्त्वपूर्ण हुन्छ। अन्तर्धार्मिक मर्म एकदमै सराहनीय हुन्छ। त्यो अहिले वर्तमान अवस्थामा एकदमै आवश्यकता विषय पनि हो। त्यसैले हामी सबैजना मिलेर अन्तर्धार्मिक सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गरौँ र अन्तर्धार्मिक सम्बन्धी हामी सबैजना एकजुट भएर समाजमा शान्ति, सद्भाव, धार्मिक सहिष्णुता कायम गरौँ।